बिस्तार गर दुई जुगी छेस यस्ता बेला आफ्नो जुगको ख्याल गर्नुपर्छ अब ख्याल गर्नुपर्छ भन्ने त थाहा छ नि काम पनि त गर्नु पर्यो नि ख्याल गर भने पो त क्यार्नु धनी मानेको घरमा पर्या बे दुई जुगी भएको बेला कस्तो आरामसँग बस्थिस कत्रो स्याहार सुसार पाउँथिस मजा त सम्परिस अब दैवको लाठी पनि हामी माथि नै बज्रिँदो रहेछ त्यत्रो भुइँचालो आयो हाम्रै घरको छानो भत्कियो अब त दुई जिउकै छेस सुत्केरी हुने बेला भएको छ यस्तो बेला न्यानो ठाउँमा बस्नु पर्ने छानो सबै चुहिन्छ खानै धौ धौ पर्छ घर कसरी बनाउनु खै कस्तो भाग्य लिएर आइएछ कस्तो कुरा गरे तिमीले यो सब तिमीले गरेर हो र अब भाग्य जस्तो लेखा छ त्यस्तै खाने हो जस्तो पर्छ त्यस्तै टर्छ भो धेरै पिर नगर अब तिमी त्यो त मलाई पनि थाहा छ नि तैँले सम्झाइरहनु पर्दैन तै पनि मना त लाग्दो रहेछ ठुली छोरीको ठाउँमा छोरो भइदिए भए अहिले म सँगसँगै घन ठोकेर आउँथ्यो मलाई कति सघाउँथ्यो तैँले पनि त आराम पाउँथिस् नि के गर्नु त्यो एउटै कल भने जे त्यसको नि के भर ठुली पनि बिहे गरेर हिँडिहाले यो पनि बेला भए चाहिँ हिँडिहाल्ने छोरा एउटा भइदियो भए कर्मै त्यस्तो अब यही एउटा गुवास छ हेर त्यहाँ बिहानको अलिकति रौसी बाँच्छ के अरे ले त पर्दैन पर्दैन बिहान बिहानै दुई महिना खाइसकेको छ के को रक्सी फेरि ए भनेपछि खुरु कलेन मान्छेलाई यहाँ कस्तो भइरहेछ हे भगवान् म के गरौँ एसएलसी पनि पास भयो अब बाह्र कक्षासम्म कसरी पढ्ने होला घरको ताल यस्तो छ बालाई घर चलाउन यस्तो गाह्रो छ नपढेकाको यहाँ कामै छैन पढौँ भने बाले पढाउनै सक्दैन भगवान् मलाई केही बाटो देखाइदेऊ जदौ बिष्ट जदौ टाढै पुगेर बजारतिर गएर आएको तेरो छोरीले एसएलसी पास गरी क्यारे होइन पो के गरी त अनि कुन डिभिजन ल्याइ त खै त्यो त त्यो प्लस माइनस एबी खोइ के भन्छन् त्यो त थाहा होइन भाँचे भाँचे अनि अब क्याम्पस पढाउने होला नि होइन पो के अब कस्तो कुराहरू छन् बिष्ट नि हामी यता गरिबले कसरी पढाउन सकिन्छ क्याम्पस अब यो साल एसएलसी पास गरिहाले अर्को साल बिहार पठाइदियो झन्झटै साहब के भन्छ यो बोके क्या जाकेलास नि जेलमा केटीहरूको उमेर 20 वर्ष नपुगिकन बिहे गराइस् भने त पर्लास् नि जेलमा होइन कस्तो कुरा गर्छन् बेस्ट नि मैले बिहे गर्दा मेरो छ नि 13 वर्ष मात्रै थिएँ खै त मलाई जेल हालेँ नि के अरे त्यो बेलामा कानुन थिएन त अहिले त कानुन छ 20 वर्ष नपुगेको छोरीको बिहे गराइस् भने जाकेलास् राम्रोसँग जागी जागी छ त छोरीको बिहे त गर्नु पऱ्यो नि नगरी हुन्छ त के तालको मान्छे रहेछ आफ्नै कुरा जिद्दी गर्न खोज्छ अचम्मको रहेछ गाउँमा बस्छ झुस दारी पालेछ बोके जस्तो नामै बोकेकामी भइसक्यो यस्तो जिद्दी मान्छेसँग सकिँदैन होस् सुन त तिमी कल्पना होइन
सुषमा दिदी तब त कस्तो चिन्नै नसक्ने पो हुनु भएछ गाउँ फर्केको अँ एक दुई दिनलाई गाउँ आए कि बाले घर बनाउने रे अलिअलि पैसा थियो त्यही पुर्याउन आए कि अनि के छ तिम्रो कल्पना भर्खर एसएससी पास भए बाह्र कक्षासम्म पढ्न मन छ बासँग पैसै छैन तिमीलाई पढ्न मन छ भने आफै गर्नुपर्छ बाबामाको भर गरेर हुन्छ के भन्नुभएको दिदी तपाईँले ल अब आफै कमाउने आफै पढ्ने नि यत्रो भएपछि नि बाबामाको आशहरू हुन्छ के गर्नु र दिदी अब बाबामाकै आश त गर्ने हो नि त्यहाँ लाटी अब बाबामालाई दुःख दिनुहुन्न आफै गर्नुपर्छ मलाई नै हेर न मैले आफ्नो खर्च जोखो गरेर घर समेत धानिरहेकी छु तपाईँ सहरमा के काम गर्नुहुन्छ दिदी म सहरमा मनोरञ्जन क्षेत्रमा काम गर्छु रेस्टुरेन्टमा नाच्ने काम गर्छु साहुले तलब पनि दिन्छ ग्राहकलाई खुसी बनायो भने टिप्स पनि दिन्छन् पैसाको त खाँचै हुँदैन त्यसो भए दिदी मलाई नि लैजानुहोस् न म नि काम गर्छु तिमी जान्छौ भने म त लगिहाल्छु नि तर तिमीले बाबामासँग स्वीकृति चाहिँ लिनुपर्छ है त्यो त म लिइहाल्छु नि दिदी तपाईँ त्यसको चिन्तै नलिनुहोस् जाने भए भनेर मलाई खबर गर है त दिदी ल म गएँ भर्खर त हिँड्न जाने कि छेस त सहर गएर कमाउने हो बा म सहरमा गएर आफै कमाएर पढ्छु तपाईँलाई टेन्सन दिन भन्दा नि सुख नपाउने कस्तो कुरा गरेकी छोरी अब तेरो हामीले कहिले को भलो चिताएका छौँ भर्खर त पन्ध्र वर्षकै हुँदैछेस् अनि फेरि तँलाई त्यो सहरको बारेमा के थाहा छ भन् त बेकार पस्नलाई मात्र ठिकै छ ल म सहरमा जान्न तर तपाईँहरूले मलाई बाह्र कक्षासम्म पढाउन सक्नुहुन्छ सक्नुहुन्न नि थाहा छ मलाई घरको अवस्था मलाई जसरी भए नि पढ्नु छ त्यसैले मलाई नरोक्नुहोस् बिन्ती छ हैन हैन त को छ छोरा आन्टी ल भन्ता को छ सारी गाउँको त्यो सुषमा दिसँग ए त्यो पारी गरे सीताराम भेटिया छोरी ए त्यसले त पैसा कमाएको छ ल त्यसले त पैसा कमाएकै हो पोहोर मात्रै तिन बन्डल जता पठाएको पैसो चाहिँ कमा हो अब के गर्नु कमा कि कसरी कमा कि त्यो त बुझ्नु पऱ्यो नि त्यतिकै हावा ताला पठाउनुहुन्छ ल म आफै त्यसलाई भेटेर सबै कुरो बुझ्छु चित्त बुझ्यो भने पठाउला ल अब जे राम्रो लाग्छ त्यही गर्नु बुझेर चाहिँ पठाउनु मैले त के भन्नु कल्पना सहर आउँछे सुषमाले जागिरखानालाई विभिन्न ठाउँ घुमाउँछे तर यो सपनाको सहरमा काम पाउँदिन कल्पनाले पनि सुषमाले जस्तै काम गर्ने त्यही मनोरञ्जनको क्षेत्रलाई अँगाल्ने निर्णय सुषमालाई सुनाउँछे र सुषमाले आफूले काम गर्ने ठाउँमा लैजान्छे साउजीले नमस्ते गर हिजो मैले कुरा गरेको थिएँ नि उही हो कल्पना ए कतिमा पढ्छु एसएलसी पास गरे कति वर्ष कि भयो पन्ध्र वर्ष कि पुगे यहाँ काम गर्ने हो भने पन्ध्र वर्षको भन्न मिल्दैन यदि कसैले सोधिहाल्यो भने अठार वर्षको भन्नुपर्छ भन्न सक्छु होइन हुन्छ हुन्छ म त्यस्तै भन्छु सुषमा उसलाई कामको विषय सम्पूर्ण कुरो सम्झाइदिएछ होइन केही सम्झाए केही तपाईँ आफै सम्झाउनुहोस् मैले सम्झाउनु मिल्दैन ल कल्पना मेरो नाच्ने बेला हुन लाग्यो म ड्रेस चेन्ज गर्न जान्छु तिमी सबैसँग कुरा गर्दै गर आइहाल्छु म कल्पना यसो गरौँ न
उता बसेर कुरा गरौँ न है। किन डराएको? आऊ न यता बसेर कुरा गरौँ। आऊ आऊ बस। कल्पना, तिमी के काम गर्न सक्छौ त? म जस्तो सुकै पनि काम गर्न सक्छु। मलाई काम गरेर पढ्नु छ। पढ्नको लागि, घरको लागि म जे पनि गर्न तयार छु। हेर, यहाँ ग्राहकलाई खुसी पार्नको लागि जे पनि गर्नुपर्छ। ग्राहकलाई खुसी पार्न सक्छौ नि? हुन्छ, म त्यही गर्छु। गुड, ल भोलिदेखि तिम्रो काम पक्का। हाँसा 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 नौटंकी नाटक गर्छस्? थाहा नपाए जस्तो के भनेको रे? के पनि हैन। किन चिच्याएको कल्पना? त्यो केटा मैले लुगा फेरेको ठाउँमा आयो। यो काठमाडौँ हो कल्पना, यस्तो कुराहरू बारम्बार दोहोरिरहन्छ। अझै यो भन्दा पनि ठुलो हुन सक्छ। मलाई पनि पहिलो पटक धेरै गाह्रो भएको थियो, पछि बानी पर्यो। तिमीलाई पनि पछि बानी पर्छ। कल्पना, होइन होइन, आजदेखि तिम्रो नाम करिश्मा हो। ल, आजदेखि तिम्रो नाम करिश्मा। जस्तो रूप त्यस्तै नाम। यदि कसैले तिम्रो नाम के हो भनेर सोधिहाल्यो भने तिमीले आफ्नो नाम करिश्मा भन्नु है। हस्, आऊ बसु, आऊ बस। कति पर बसे कि? अलि ओर आऊ न। हेर, यो मनोरञ्जनको दुनियाँमा यसरी त कसरी तिमीले प्रगति गर्न सक्छौ भने त कसरी पैसा कमाउँछु? यी सब त यहाँ चलि नै रहन्छ। कसैले यता छुन्छ, कसैले यता छुन्छ, कसैले यता छुन्छ, यी सब त चलि नै रहन्छ। यी सब कुराहरूलाई पचाउनु पर्छ, बुझ्यो होइन? हुन्छ, म त्यसै गर्छु। गुड। साँच्ची तिम्रो एडमिसन गर्न कति पैसा लाग्छ रे? त्यस्तै 10,000 जति साउजी। मैले साउजी नभन भने होइन। हेर, तिमीले मलाई यस्तो देखे मात्र म भित्र कति दुखी छु भन्ने कुरो तिमीलाई के थाहा? एउटा दुःखको कुरो तिमीसित गर्नु थियो, यदि तिमी रिसाउँदिनौ भने मात्र भन्छु म। भन्नुहोस् न साउजी। फेरि पनि साउजी? हेर, मेरो घरमा कपडा धोइदिने, कोठा सफा गरिदिने कोही पनि छैन। यदि तिमी मलाई सहयोग गर्न चाहन्छौ भने यति गर न है। ल है, हुन्छ, तपाईँलाई सहयोग गर्न पाउनु त मेरो अहभाग्यको कुरो हो। ल, मैले भनेको कुरो यदि तिमीले मान्यौ भने तिमीलाई तलब सँगसँगै म हरेक महिना एक्स्ट्रा पैसा थपेर पनि दिन्छु। तर यो कुरो चाहिँ कसैले पनि नभनाए। करिश्मा, तिमी साँच्चीकै राम्रै छौ। म तिमीलाई असाध्य मन पराउँछु। मैले ढाँटेको होइन, कसम मैले ढाँटेको होइन। हेर, यो रेस्टुरेन्टबाट भरे तिमी र म सँगै घर जानुपर्छ है। मेरो कपडा धोइदेऊ, कोटा साफ गरिदेऊ, जम्मा एक रातको कुरा त हो नि। हुन्छ है करिश्मा, मान है, प्लिज। ल साउ, त मसँग के गर्न खोज्दैछस् मलाई थाहा छैन, तर तेरो कुरा मान्नुभन्दा मेरो अर्को विकल्प छैन। कता हरा करिश्मा? छैन, कतै नै हराएको छैन। मसँग भरे जान्छु नि। हुन्छ। मन परेको चिज पाउनु पर्छ।
बोल्दै तिमी जे भन्छौ म त्यही भन्छु तर आज तर म सानै छु भनेर भन्न खोजेको तिमी त कति ठुली भइसकेकी छ मेरो नियति यही नै हो यही नै हो त मनोरञ्जन क्षेत्र यो त मनोरञ्जनको क्षेत्र होइन यो त शोषण र हिंसाको क्षेत्र रहेछ तर अब यहाँभन्दा अन्त जाने ठाउँ पनि त छैन नि जे छ त्यही भुक्तिजा कल्पना तेरो फाइदा यसैमा छ ए हजुर कता तपाईँले रोजेको खोजेको